एभ्रीवान यो पनि चाहिँ बुक्स अनबक्सिङ चाहिँ भ्लग हुनेछ। सो मैले चाहिँ 2021 मा ठ्याक्कै एक्ज्याक्ट डेट त बिर्सिएँ, तर त्यसमा चाहिँ अमेजनमा चाहिँ राम्रो अफर चलेको थियो एउटा बुक सेट जुन चाहिँ मैले किन्नुपर्ने थियो। सो तर मैले चाहिँ साथीको रिलेटिभ चाहिँ उहाँ हुनुहुँदो रहेछ इन्डियामा। सो साथीको थ्रुबाट चाहिँ मैले मगाएको थिएँ त्यस बेला। सो आज चाहिँ बल्ल मसँग चाहिँ आइसकेको छ यो पार्सल। सो आइएम एकदम एक्साइटेड है टु अनबक्स। सो भिडियो बनाऊ भनेर भिडियो पनि बनाउँदैछु। सो लेट्स फाइन्ड आउट है त के छ बक्सभित्र। सो यस्तो राम्रो छ है, कुनै पनि बाहिरबाट केही इम्प्याक्ट पर्छ कि भनेर एकदम कभर गरिएको छ। ओके सो यही तीनटा थियो है। ओके सो यही थियो, डिल्समा थियो है। सो के हो यो, पेन्सिल आई डोन्ट नो है। माइट बी पेन्सिल है। सो यही थियो, यो डिल्समा चलिरहेको थियो युवल नोहरीको। सो एक दिन त किन्नै पर्ने थियो। सो डिल्समा आएको बेला मैले चाहिँ साथीलाई चाहिँ भनेर, उसको रिलेटिभलाई भनेर चाहिँ किन्न लगेको थिएँ। सो अहिले मसँग ट्याक्कै सायद 6 मन्थ अथवा कति महिनापछि बल्ल चाहिँ मेरो हातमा परेको छ। सो एकदम सस्तोमा थियो। डिल्स चाहिँ 695 मा थियो इन्डियन रुपिज। सो नेपालीमा कन्भर्ट गर्दा चाहिँ 1100 जति चाहिँ पर्न जान्छ, जुन नेपालमा चाहिँ एउटै पुस्तकलाई नै 1000 जति चाहिँ पर्छ यो बुकहरू। सो आइएम प्रिटी ह्याप्पी है। सो आज पेजको क्वालिटी पनि राम्रो छ है। सो राम्रो छ। सो तपाईँहरूलाई चाहिँ पनि एउटा टिप्स हो कि इन्डियामा चाहिँ कोही रिलेटिभ्स हुनुहुन्छ र तपाईँलाई चाहिँ बुक्सहरू मनपर्छ भने अमेजन फ्लिपकार्टहरूमा चाहिँ एकदम अमेजिङ डिल्सहरू पाइन्छ बुक्सको बेलामा। सो रिलेटिभ्सहरू हुनुहुन्छ भने त्यतिको त्यो अफरको आएको बेला चाहिँ तपाईँले मगाउन सक्नुहुन्छ र तपाईँले चाहिँ एकदमै सस्तोमा चाहिँ फाइदा उठाउन सक्नुहुन्छ है त। सो दिस भिडियो वाज अल अबाउट दिस है, होमोडियोस 21 लेसन्स फर 21st सेन्चुरी र सेपियन्स अ ब्रिफ हिस्ट्री अफ ह्युमन काइन्ड है। बुकमा स्ट्याकमा त बुक थुप्रै छ, त्यही पनि यसको रिभ्यूहरू पनि अथवा एक्सट्र्याक्ट जे भए पनि म चाहिँ प्रयास गरौँला ल्याएर आउन। सो त्यतिको लागि चाहिँ बाई बाई है त। आजलाई यति नै थियो।